नमस्कार। आजको स्वस्थानी व्रतकथा प्रारम्भ हुन गइरहेको छ। हजुरहरूले पुष्पाञ्जली लिएर प्रार्थना गर्नुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्तु दिव्यैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावसति तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय विजिते तसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ चतुर्दशोऽध्यायः। कुमारजीया गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि गाढान्धकारले चारैतिर छायो। महादेवको खोपी रत्न हिमाली जडीबुडी नागमणिहरूका प्रकाशले झल्झल्दै छ। चाँदी जस्ता महादेव नीलकमल जस्तै सावली पार्वती दुईजनाको मधुर मिलन उर्लदो जवानी चढ्दो बढ्दो माया प्रीति रसिलो समागम आनन्दमग्न भइरहेको त्यो विभावरीले ब्रह्माजीको कुरा सम्झिने बेला ठिक छ भन्ने कुरा मनमा गरिन्न बिस्तारै आफ्नो तमको प्रभाव पार्वती व महादेवको मनमा भएन। अब के थियो यो रात्रि विभावरीको कर्तव्य? महादेव पार्वतीलाई के थाहा? महादेवले पार्वतीसँग प्रेम गरेर भन्नुभयो कि पार्वती तिमी काली र स्वच्छ गोरु, तिमी मसिनी टाँसिदा सेतो चन्द्रमा फेदमा काली समर्पणी जस्तै हुन्छौ। चन्द्र र सूर्यको किरणको सम्पर्कले गर्दा शुक्ल कृष्ण पक्षमा छुटिएको रात्रि जस्तै तिमी अध्यायमा उज्यालो हो कि? महादेवले यस्तै कुरा चुहाउनु मात्र के भएको थियो? एक्कासी पार्वती रिसले राता राता आँखा पार्दै आँखी भुइँ खुम्च्याउँदै मुख भङ्ग्याउँदै भन्नु लाग्नुभयो, म साँप जस्ती कुटिल पनि छैन, विषालु पनि छैन। मैले कति विधि तपस्या दुःख नियम व्रत गरी तपाईका साथमा हुन पाऊँ भनी कष्ट सही। आज मेरो यो अपमान। मानिस आफ्नो मूर्खता बुझ्दैन। भगवान आफूलाई हेर्नुहोस्, तपाईँ यो शिरमा बाङ्गो चन्द्रमा छ, तपाईँले गर्दा आफ्नै बुद्धि बाङ्गिएको छ। काटीको कालकुट र गहना भनेर जताततै बेरिएका सर्पहरूका संसर्गले आफै विषम हुनुहुन्छ। म पुसको दाँत होइन, पुसाको दाँत होइन, भक्को आँखा पनि होइन। म को हुँ? भगवान सूर्यनारायणले मात्र जान्नु भएको छ। आफू महाकाल हुनुहुन्छ, सबै जान्दा छन्। मलाई व्यर्थ काली भनी आक्षेप गर्न ला छैन। तपाईँको आक्षेपण गर्दा मेरा शिरमा शूल भयो। यस प्रकार धूर्ततापूर्वक अवमान सुनि बाँच्नु कुनै प्रयोजन छैन। अब कैलाश छाडी तप गर्न हिँडे भन्ने पार्वतीको यस्तो रिसले परिपूर्ण भएको तीको बोली सुन्दा शिवजी हडबडाएर प्रेमसँग बोल्न लाग्नुभयो, पार्वती किन कुरा नबुझे कि? तिम्रो बुवा पर्वत भएर पनि कति रसिलो हँसिलो, तिमी पो पत्थर जस्ती हुन आयो। प्रेमले तिमीलाई काली भने रिसले भनेको होइन, तिमी ठट्टा मन पर्दैन भने अब फेरि कहिले तिमीसँग ठट्टा नगरिरहँला भयो। नरिसाऊ, क्षमा गर, हात जोडे। ती भन्दा पनि रेस मरेन। शिवजीको हात पछ्याई हिँड्नु लाग्नुभयो। सो देवीदेखि महादेव पनि तात्नु भयो र भन्न लाग्नुभयो, साँच्चै नै पार्वती तिमी हिम जस्ती जड रहेछौ, तिमी भाटा जस्तो बाङ्गी रहेछौ, हिमाल चुली झैँ अगम्य दुखेव्य रहेछौ। यो सुनेर झन् रिसले चुर भयो कि पार्वती भन्न लाग्नुभयो, महादेव अर्काको निन्दा नगर्नुहोस्, तपाईँ आफूलाई हेर्नुहोस्। सर्वको दुर्गम कुटिलता, भस्मको दुर्मण, स्नेहको अभाव, चन्द्रमाको दुर्गण, पीड कालो हुनु, साँडेको दुर्गुण, अभुक्त हुनु, श्मशान बासको दुर्गुण, डरै नमान्नु, नागोपनको दुर्गुण, लाजै नमान्नु, खपरको दुर्गुण, घिनै नमान्नु, यस्ता पनि दुर्गुण हुन्। यो विचार छैन अर्काको जम्रा देख्ने, आफ्नै आँगनको
भैँसी नदेख्ने यस्तासँग म बस्दिन हिँडे भनी अब पार्वती निस्किनु भयो। तब शिवजीका गणमा खैला बैला हुन लाग्यो र एकाएक वीर आइपुगे। दुई हातले पार्वतीका दुवै पाउमा छाद हालेर रुँदै भन्न लागे, मुमा जान पाइन्न मलाई यसरी छाडी यहाँ कहाँ जान लाग्नु भयो। गणहरू पनि पछि पछि दौड्न लागे। वीर पनि आए, बुमा मलाई साथ नलाग्नु भयो। त्यो डाँडोको टुप्पाबाट हाम फालेर मर्छु, मलाई कसैले माया गर्ला भन्दै पछि लाग्यो। त्यो देखि पार्वतीको टक्क अडिनु भएर वीरलाई मुसार्नु भयो। दाहिने हातले चिउँडो उचालेर आफू पनि निहुरेर भन्न लाग्नु भयो, बाबु वीर पहाडबाट हाम फाल्नु पनि हुन्न, मसँग जान पनि हुन्न। सुन म किन हिँडेकी तिम्रा बाबाले मलाई काली भनेर हेला गर्नुभयो। म तप गरी गौरी भएर आउँछु, अवश्य आउँछु। म नभएको अवसर पाएर हिमालकी एउटी गोरी भोटिनी घरभित्र हुनु होला। बाबाको भर छैन राजा तसर्थ तिमी सावधान भएर पहरा दिँदै बस। म नआउन्जेल कुनै स्वास्नी मान्छेलाई बाबा कहाँ भिन्न भित्र जान नदेऊ। कोही स्वास्नी मान्छे पछि भने मलाई पनि हाल, त्यसको उपाय मैले गरौँ न। यसरी सम्झाएपछि हवस् मुआ तब सकेपछि अवश्य पाल्नु होला, यहाँको चिन्ता लिनु होला भनी वीर फर्केर पार्वती तप गर्न जानुभयो। पार्वती कुसुमाको दिनी सलाप तप गर्न जाँदा पार्वतीको कुसुमामुदिनी देवीसँग बाटामा भेट गरे। कुसुमामुदिनीले पार्वतीलाई अँगालो मारेर भनिन्, कता जान लाएकी मुख पनि निहुर्याएको छ, के भयो सँगमा पनि कोही देख्दिन त किन के भयो। पार्वतीले भन्नुभयो, देवी तपाईँ हाम्रा माइती घर के सम्मान्य हुनुहुन्छ, मलाई पनि औधी माया गर्नुहुन्छ। तपाईसँग मैले लुकाइ छिपै गर्ने कुनै कुरा नै छैन। भगवान शङ्करसँग जङ्गी पर्यो, मलाई बातै पिछे काली यस्ती जस्ती भन्नुभयो। भगवती म तप गर्न जान्छु र गौरी भएर मात्र फर्कुला। यसरी मेरा माइती घरमा बसेर हामी सबैको भलो पार्नु गर्नुभएको थियो। अब यसरी महादेवको रेखदेख गर्नु होला। विशेष गरी अरू स्वास्नी मान्छेलाई कोही पनि महादेवका त्यस कैलाश भवनभित्र जान नपाउन्। कदाचित पसिहाले पनि गोप्यहरूमा मलाई सूचना गर्नुहोला, त्यस बेला जो गर्नुपर्ने म आफै गरौँला। यति पनि कुलदेवीबाट आश्वासन पाई पार्वती आफ्नो हिमालय तप गर्न जानुपर्ने र पिताजीको बगैँचामा आकाश मार्ग गरी कालो घनघट्टाभित्र कुनै ज्योति बङ्ग बिलाए झै अदृश्य भएर पुग्नु भएर परिरहेका सुन्दर गहना कपडा त्यहीँ राखे। रुखका बोक्राहरू पहिरी बिखमाका घाममा पञ्चाग्नि तापेर वर्षामा खोला मैदानको वर्षा सहेर बस्ने, जाडामा हिमालय जलभित्र बस्ने कालको कहिले निराहार कहिले फलाहार कहिले वेदीमा शुक्ला हुने गरी कठोर तपस्या गर्नुभयो। आडीबाट पार्वती तपस्या गर्न बसेकी थाहा पाई त्यसै अवसरमा अन्धकासुरको छोरो बकासुरभित्र अघि भन्ने एक दैत्य बाप बैरी साधन गर्ने समय त्यही हो भनी एक्लै पारी बिताउने विचार गरी कैलाश नगरीमा आयो र भित्र जान हाट गर्दा ढोकामा वीरलाई दिगो र ढक्क रोकिएर आफ्नो पूर्व कथा सम्झन लाग्यो। मेरा बाबु अन्धकासुरलाई महादेवले मैले पितृवधको प्रतिशोध लिन भनी ब्रह्माजीको तपस्या गरे। ब्रह्माजीलाई प्रसन्न गराए, वरदान दिन आउनु भएको मैले निर्मृत्यु अर्थात् नमर्ने हुन पाऊँ भनी वर मागे। ब्रह्माजीले बाबु किटो त केही पनि निर्मृत्यु छैन, शरीर पाएपछि मर्नै पर्छ, तसर्थ मृत्युको कुनै निर्मित छैन। अडान राखी वर भन्नुभयो। त्यसपछि म अहिले आफ्नो शरीरको परिवर्तन गरौँ न, कहिले नै मेरा मृत्यु हुन नसकोस्, अन्यथा म मृत्यु भइरहँ भन्दा तथास्तु भन्नुभएको र अमर छु र बाप भई साधन गर्न समर्थ छु। तर यस वीरको आँखा छलीभित्र कसरी पशु भन्ने विचार गर्दा आफ्नो पदको अडान बिर्स्यो। कसरी वीरलाई छल्यो यसरी मात्र सोच्नु लाग्यो र सानो सर्पको रूप लिएर वीरको आँखा छलेर एउटा सानो बलबाट भित्र बस्यो र आँखामा दाँत राखे। पार्वतीको जस्तो सुन्दरुली सिँगार पटार समेत गरी महादेव बसेका भई बैठकमा पुगेर महादेवले त्यसलाई पार्वती ठानी अङ्गवाल गर्नुभयो। पार्वती तिम्रो भाव म राम्रै छ, यो भाव बनावटी त होइन, मेरा मनको भाव बुझ्छौ क्यारे र तिमी नहुँदा मेरो लागि संसार अँध्यारो भयो। तिमी प्रसन्न भएर नै आएकी जस्ती छ, आयो ठिक गर्यो, यसो गर्नु उचित हो। यो सुनेर पार्वती रूपधारी दैत्यले भन्यो, तप गर्न गए त तपाईँलाई मनले सम्झिराख्यो। यो सुन्दर शङ्करका
मनमा शङ्का लाग्यो, मैले यति विधि गर्दा पनि दृढता भएर तप गर्न गएकी उमा त्यसै फर्केर आउँदिनन् भन्ने सोच राम्ररी विचार गरी गर्दा पार्वतीका वाम भागमा कुखमा रुमको आवर्त परि कोमलको फुल बनेको चिन्ह थियो, त्यो रहेनछ र यो कुनै दैत्यको माया हो छालो भनेर बुझेर पनि नबुझे जसै गरी बिस्तारैसँग वज्राशासनको सम्झान गरी त्यस अगाडि दैत्यको सन्धिमा बजाउनु भएर त्यस चोटले गर्दा त्यो दानव त्यही खुत्रुका परि मरिहाल्यो। पार्वतीजी कि देवी कुसुमा मोदिनीले स्वास्नी मान्छे पसेकी चाल पाइन्, तर कसरी भित्र पसी भने भयो भन्ने चाल पाएनन्। महादेवका खोपीमा माई पसी भन्ने समाचार वायुद्वारा पार्वती कहाँ पठाइन्। पार्वती गौरीत्व सिद्ध यस समाचारले पार्वतीलाई विचलित गरायो। विरकले धोका दियो भन्ने ठानी म जस्ती आमालाई धोका दिस भनी हव चर्को नुन जस्ती शिला देखि तेरी आमा होस् भन्ने साप दिन। यसरी विरकलाई श्राप दिएर रिसाएकी पार्वतीले मुखबाट पार्वतीको क्रोधको रूपान्तरमा सिंह निस्कियो। डरलाग्दो मुखको रियाल हल्लेको, पुच्छर ठडाएको र दाँत कटकटा पारेको, मुख पाएको जुरो लटिएको, कोका सिब्रिएको जस्तो सिंहमा चढी पार्वती उग्र रूप हुने लक्षण देखा ब्रह्माजी यहाँ आइपुग्नु भयो र भन्नुभयो, छोरी पार्वती यो के गरेको, तप गर्न छोडेर कता लागेको, कुन किन रिसाएकी, किन सिद्ध भइसकेको उद्देश्य के हो कि कानमा त जस्तै दुर्बल कुरा पनि देउला यस्तो कठिन तप र क्रोधबाट दृढ मनको कुरा भन। पार्वती भन्नुहुन्छ, पितामह मैले महादेव पति पाऊँ भनी कठिन तपस्या गर्दा बल्ल बल्ल महादेव स्वामी पाएँ। उहाँ मलाई बराबर श्यामा काली भनी जिस्क्याई टोट्यारी गर्नु तसर्थ सुन जस्ती भरभराउँदी भई स्वामीको परम प्रिय बनी उहाँको एकापट्टि काखमा रहिरहन पाऊँ। ब्रह्माजीले तथास्तु भन्नुभयो र त्यसपछि पार्वतीले आफ्नो पुरानो भवरा जस्तो फुलेका नील कमल समानको कालो काँचुली सर्पले भिरे चाहिँ गरी त्यही खसालिदिनु भयो र त्यस काँचुलीबाट एक पिताम्बर पहिरेका घटालिएको काली देवी प्रकट भइन् र तिनलाई ब्रह्माजीले भन्नुभयो, विवाह परे तिमी निशा रात्रि हौ। पार्वतीजीका शरीरको सर्पले गर्दा कृतार्थ भएकी छौ, अघि तिमी एक निशा थियौ, यो सिंह तिमीलाई वाहन हुनेछ, तिम्रो ध्वजा पनि यही रहनेछ। देव कार्य गर्न विन्ध्याचलमा गई बस, पञ्चाल नाउँ भएको यो यज्ञ लाखौं यक्षहरू साथ तिम्रो सेवा रहनेछन् भनी कालिकालाई विन्ध्याचल पठाए। ब्रह्माजी आफ्नो धाममा जानुभयो। पार्वतीजी पनि सुनै जस्ती गोरी भए प्रसन्नताका साथ शङ्कर छेउ जान सुरासुर आउनु भएर भिन्न पस्न जाँदा विरकले तानेर रोके ढोकामा, बेदको छडी त्यसयाएर भन्न को तपाईँ, यहाँ कोही कुनै काम छैन, तरङ्गत जाइहाल्नुहोस् भनेर भने। शङ्करजीका त्रिशूलको लक्ष्य हुनु पर्ला। पार्वतीको स्वरूप बनाएर एउटा दैत्य महादेवलाई झुक्याउन भनी भित्र पसेछ, मैले देखिन, तर महादेवले आफूले त्यसलाई मार्नु भएछ र मलाई भन्नुभयो, ढोकामा के यस्तो असावधानी गरेको, रिसानी भयो यसो हो भने मेरा ढोकामा वर्षौंसम्म बस्न पाउने छैन, तसर्थ भागिहाल्नु, यस ढोकाभित्र जान पाइने छैन। यहाँ हामी उमा पार्वती बाहेक अरू कोही जान पाउने छैनन्। गौर्य कैलाशे प्रवेश। यो सुनेपछि पार्वती आफै स्तम्भित हुनुभयो र मनमनै सोच गर्नुभयो, मलाई बाबुले नारी भनी खबर गरेको त नारी होइन रहेछ, राक्षस पो रहेछ। रिसमा झोकमा व्यर्थै विरकलाई साप दिएछु, रिसले कसैको भलो हुँदैन भनी मनमा गुनिहली लाज माने चाहिँ विरकसँग भन्नुभयो, बाबु विरक म तिम्रा मुमा पार्वती नै हुँ, तिमी मलाई श्राप नपरोस्। हिमालयकी छोरी पर भगवान शङ्करकी प्रिय पत्नी हो, तिमीलाई थाहा छ म तब गरी फर्किँदै आउनेछु भनेर गएकी थिए। भगवान ब्रह्माजीले मलाई गौरी बनाइदिनु भएर तिमीले स्वास्नी मान्छेलाई यस ढोकाभित्र जाने दियो भारे भन्ने समाचार सुन्दा मलाई रिस उठ्यो र तिमीलाई श्राप दियो, तर तिम्रो दोष रहेनछ तापनि मेरा श्राप पनि अमोघ छ। तसर्थ मनुष्यलोकमा शिला पुत्र भएर चाँडै नै आउनेछौ, तिमी सफल हुनेछौ। त्यसपछि विरकले पार्वतीजीको सभक्ति अभिवादन गरी हात जोडी स्तुति गरे। विरकप्रति प्रसन्न भएर पार्वतीले पनि आफ्नो चिरआरावधि परम प्रिय पति महादेवका भवनभित्र प्रवेश गर्नु भएर तारकासुरका
भयङ्कर शासनबाट व्याकुल भएका देवताहरू श्री महादेवको दर्शन गर्न त्यसै बेला यहाँ आएका थिए। तर विरकले समय छैन, भगवान श्री महादेव एकान्तमा पार्वतीसँग राज भएको छ भनी फर्काइदिए। गौरी शङ्कर र त्रिभङ्ग हजारौँ वर्ष बितिसके। शिवजीहरूको समागम प्रचण्ड क्रीडा नित्य निरन्तर अविरत। सुरत देवताहरू कहिले छोरा जन्मिने होलान्, कहिले तारकासुरको वध गर्ने होला भनी आचार्यका देव वृत्तान्त बुझे। आऊ भनी अग्निहरूलाई पठाए। सुगाको रूप लिएर आँखे झ्यालको धुलोबाट अग्नि सडक भित्र पसे। महादेवलाई गिरिजाका साझै राति क्रीडाको मग्न भइरहेको देखेर महादेवले पनि सुगाको रूपमा आएका अग्निलाई देखेर चिन्नु भएर दिए। केही रिसाएर भन्नुभयो, मेरा यस्ता चरम आनन्दको रस पसको विघ्न तिमीले गर्यौ भने यसको फलस्वरूप तिमीलाई मेरा वीर्य दिन्छु थाप। अग्निले सोचे, यो अमोघ वीर्य देवताहरूको त्यत्रो कामको लागि हजारौँ वर्षको अथक प्रयास यसैखेर जान दिने छैन। यस्तो गुनी अञ्जुलीमा तापेर महादेवको आग्रहपूर्वक प्रेरणा शिरोपर गरी अग्निले सबै पान गरे। तर सबै देवताहरू अग्निमुख भएका हुनाले त्यो महादेवको वीर्य सबै देवताहरूको पेटमा मरियो र अन्तमा सबै पेट फोडेर महादेवको त्यो वीर्य महादेवका आश्रमका समीपको सरोवरका माझमा एउटै ठाउँमा जम्मा भएर एउटैबाट एक दिव्य सरोवर बन्यो। त्यसबाट कुमारोत्पत्ति यो चाल पाएपछि पार्वती त्यहाँ हेर्न आउनुहुँदा मनैलो ब्याउने निर्मल जल फुलेका थरी थरीका कोमल पंक्षीहरूको कलरव वरिपरि सुनौला बान्कीका रसधारा देख्नु भएर जल क्रीडा गर्ने इच्छा भएर पानीभित्र बसेर पौडनु भएर खेल्नु भयो। सबै सङ्गिनीहरूसँग छ्याप गर्नु भएर तीरमा गई गहनाका बडा पहिरी सङ्गिनीहरूसँग राज भई त्यहाँका जल खाने अभिलाषा गर्नु भएर पार्वतीको आशय बुझेर स्नान गरिरहेको षड्कृत्यहरूले त्यो निर्मल जल कमलको पातमा लिएर पार्वतीका राज भएको विश्राम भवनमा आयो। त्यो जल देखेर पार्वती हर्षित हुनु भएर त्यो बेला अनुकूल छ भन्ने विचार गरी कृतिकाहरूले पार्वतीसँग भने, भगवती यो जल टुक्र्याउँछौँ। यदि तपाईँको गर्भबाट जन्मेको बालक हामीहरूको समेत पुत्र मान्न स्वीकृति हुन्छ भने यो सुनेर पार्वतीजीले भन्नुभयो, मेरा घरबाट जन्मेका बालक तिमीहरूको पुत्र कसरी हुन सक्ला? कृतज्ञहरूले पुनः निवेदन गरे, हुन सक्छ हामीहरू आफ्ना उत्तम अङ्ग प्रत्यङ्गहरू पनि त्यस बेलामा शारीरिक मिलाइदिन तत्पर छौँ। हाम्रा समेत पुत्र हुन किन असम्भव होला? त्यस बेला भएर प्रस्ताव मैले पनि स्वीकार गरेँ भनी पार्वतीले भन्नुभयो। त्यसपछि मैले त्यो कमलका पातको जल पार्वतीलाई टुक्राएर पार्वतीले सो जल पिउनु भएर त्यस जल पार्वतीको घरबाट पुग्न साथ दिव्य बालकको रूप परिवर्तन भएर पार्वतीको दायाँ कोख फाडेर एक अद्भुत बालक देहबाट निस्क्यो। त्यसो नवजात बच्चाको तेजले चारैतिर झलमलाउ भएर सूर्यको प्रभाव हो वा दिवा सुवर्णको कान्ति हो भनी सबै तर्क गर्न लागेर त्यस तेजो मण्डलभित्र हेर्दा शक्ति शूल समेतका शस्त्रास्त्रहरूले युक्त छ शिशुएको दिव्य कुमारको मूर्ति देखियो। कुत्सित विचार भएका आसुरी सम्पत्तिका हिमायतीहरूलाई मारे दैवी सम्पत्तिको परिपोषण गर्न हुनाले यी कुमारलाई नामकरण समेत अनुकूल भएको कुमार भन्ने नामकरण गरी कुमार नाउँले विभूषित गराए। यिनीको जन्म चैत मासको कृष्ण अमावास्यामा भयो। जन्म हुँदा 2 स्वरूप जन्म लिएको थियो। चैत सुदी 5 का दिन इन्द्रले 2 स्वरूपको 1 स्वरूप बनाए। चैत्र शुक्ल द्वितीया 6 का दिन स्वर्गको मुख्य सेनापति पद्म विष्णु इन्द्र सूर्य समेत समस्त देवताहरूले नियुक्त गरी प्रधान सेनापतिको रूपमा विवाहाभिषेक गरे। खेलौना छाता चमचन्दन वस्त्र अलङ्कारहरू सुसज्जित गराए। विष्णुले शस्त्रास्त्र दिनुभयो। यक्ष सेना कुबेरले 10 लाख यक्षको सेना दिए। अग्निले तेज वायुले वाहन त्वष्टाले कुखुरा दिए। स्कन्द विशाखा षड्भक्ता गाङ्गेय कार्तिकेय षड्मात्र इत्यादि नामद्वारा कुमारले सबै देवताहरूले स्तुति गरे। प्रसन्न भएका कुमारले मैले तपाईँहरूले के गराइदिनु भनी सोधी गर्नुभयो। सुनि देवताहरूले शिर झुकाई हात जोडेर भने, भगवान समस्त देवताहरूको वैरी दुष्ट दुराचारी क्रोधी बलवान दैत्यहरूको राजा तारकासुरले हामीलाई अचाकली दुःख दियो। तसर्थ
त्यसलाई मारेर हाम्रो उद्धार गराए कुमार भनेर यसरी देवताहरूले बिन्ती चढाए। लोककण्ठ तारकासुरको वध गर्न सेनाको प्रबन्ध मिलाई पठाउवा आउँदैन गर्नु तारकासुर यहाँ पनि दूत पठाउनु म तुरुन्त हिँडे भने कुमारजी तारकासुरलाई मार्न भनेर प्रस्थान गर्नु भयो। तारकाप्रति इन्द्रको दूत इन्द्रले पनि एउटा साह्रै खरो स्वभावको व्यक्ति छानेर तारकासुरलाई दूत पठाएर त्यो दूतले आएर तारकासुरलाई भने दैत्यराज स्वर्गका महाराजका म दूत हुँ, उहाँको सन्देश यहाँ छ। तारका आफ्नो शक्ति सामर्थ्यको जे जति प्रयोग गर्न सक्छौ गर, किनभने संसारलाई विश्वका जनतालाई दलन गर्ने कुल्चेर मिचिले शोषण गरेर जुन पापको भण्डार गरेर आफूलाई दुनियाँको एकमात्र सर्वे सर्व हुँ भने घमण्ड भइरहेको छ, ठस्सा दिखाइरहेका छौ। अब त्यस पापको कटु परिणामको फल तिमीले भोग्नु पर्ने छ। यसरी इन्द्रको दूतले यसरी तारकासुरलाई भनिरहे। निर्बुद्धि इन्द्रलाई लाज छैन। तारकासुर भन्दछन्। तारकासुरको यो कुरा सुनि दूत फर्के। पछि तारकासुर मनमनै सोच्न लागे, कसैको आड नपाई इन्द्रले यस्तो फुर्ती त गर्न सक्दैन। बारम्बार हार खाई भागेको हामीहरूबाट जितिएको इन्द्र आज भुइँ गर्दैछ भने त्यसलाई ठुलै आड मिल्ने जस्तो छ। यसै बिचमा तारकासुरका वरिपरि जताततै कुलन्छिन देखिन लाग्यो। धुलो उड्ने, रगत वर्षिने, आँखा पाखुरा फरफराउने, मुख सुक्ने, मन भरभराउने, परिवारको मुख मलिन हुने, खराब जन्तुहरू रुने घुम्ने कराउने इत्यादि यस्ता कुमार गाथा कुनै कुरामा ध्यान नराखिकन मन नियन्त्रण गरी त्यसको तारक स्वस्थ भइरहेको थियो। त्यसै बेला आफ्नो पनि पादचारी नै भएर आफ्नो भवनबाट बाहिर निस्केको काल निमेष दैत्यहरूले भन्नु, हे जोधाहरू, अविलम्बन सेनाहरूलाई सुसज्जित भएर दौडा समाप्त। देवताहरू बिलैया नगर, छिटो जाऊ। सामु परिसेका कुमारलाई देखेर भयङ्कर स्वरूपको तारकासुरले भने, हे सानो बच्चा, के युद्ध गर्ने इच्छा हो? जाऊ सानो भकुण्डो खेल। तिमीले हामी जस्ता भयङ्कर दानवहरूलाई देखेका छैन के? यो शास्त्र नजान्ने केटाकेटीको बुद्धि हो। यो सुनेर कुमारले पनि देवतालाई हर्षित गर्न तारकासुरले भने, सुन तारक, शास्त्रको कुरा तँलाई नै सम्झाइदिनु पर्ने भइरहेको छ। युद्धका समस्यामा निर्मल सैनिकहरू शास्त्रद्वारा यसो उसो भन्नेतिर लाग्दैनन्। मलाई बालक देखेर हेला नगर। गोमन साँपको बच्चा सानै भए पनि भयङ्कर हुन्छ यसरी। सूर्य बालकै भए पनि कसैले हेर्न सक्दैन। मन्त्र छोटै भए पनि समर्थशाली नै हुन्छ। बुझिस् तारकासुर, तेरो लागि म दुर्जन छु। कुमार यस प्रकार भन्दै थिए। उमाथि तारकासुरले मुदगरको प्रहार गरिहाल्यो। बजाद्वारा त्यस मुदगरलाई पन्छाइदिएर लगत्तै लोहाको फिन्दिबाले प्रहार गरे। त्यसलाई पनि कुमारले हातले च्यापे पारे अनि तारकासुरमाथि कुमारले खरो गदाको प्रहार गरे। त्यसो चोटले त्यो दैत्य वज्रको मार खाएको पर्वत चाहिँ भएर साँच्चै नै कुमारलाई दुर्जय ठानेर आफ्नो काल आइसकेको कुरा सम्झेर पनि रिसले चुर भइरहेको थियो। त्यो देखेर काल निमिषले समेत सबै दैत्यहरूलाई घरा उठेर कुमारमाथि जाइ लाग्ने हतियारको पर्खा छोडे। तर कुमारलाई कुनै शस्त्रले पनि छुन सकेन। दैत्यहरू कति कुमार उप कति देवताहरू उप आइलागे। कुमारलाई त दैत्यहरूका शस्त्रले कुनै छुनै सकेन। तर देवताहरू व्याकुल भए। त्यो देखेर कुमारले रिसाएर अमुक शस्त्रास्त्रहरूले दैत्यहरूको विशाल बाहिनीलाई यसरी धोकिलिदिए कि अघि बढ्ने समर्थ नै रहेनन्। झन् परपरै भाग्यो। अब आफ्नो सैन्य भाग्य थियो। तारकले रिसाएर चुर भए प्रचण्ड गर्दा उठाए। कुमारलाई प्रहार गरेर बाण वर्षा गरी कुमारको मुजुरलाई पनि पछाडि फर्कियो। दाँत तुल्यायो। अब रक्ताम्बे भई मुजुर फर्क्यो त कुमारले सुनका सिक्राका झाल भएको शक्तिलाई उचालेर बाजुबालाहरूलाई फन्काउ गराउँदै, पापी तारा, मेरा अगाडि उभिनी संसार हेर। अब तैँले यमपुरीको बाटो लाग्नुपर्छ। मेरा शक्तिद्वारा त मरिस। तेरो शस्त्र अस्त्रको तन्त्र मन्त्र जे जति छ सम्झे बेला यही हो। उद्योग गरेर बाँच्ने बल गर भनी बडो बेगले घडाममा गरे तारकासुरको छातीमा बजारिदिए। यस शक्तिले तारकासुरको वज्रको पर्वत जस्तो अति कठोर छातीलाई
फोरिदियो र प्रलय हुँदा भैमा लडेको पर्वत झैँ भोकुट कटक कुण्डलहरू निरेखेर गर्दै डङरङ्ग भएर भैमा लड्यो शेष दैत्यहरू हाहाकार मचियो भयङ्कर गददड भयो। यस प्रकार जब कुमारजीले तारकासुरलाई मारिदिनु भयो तब आसुरी सम्प्रदानको पनि इतिश्री भयो। देवताहरू ठुलो हर्ष बढाइ गर्न लागेर दैवी सम्पदाको अभ्युत्थान भएकाले सब संसार सुखी भएर नरकमा पनि दुखी पापी कोही रहेन। कुमारजी स्तुति समस्त देवताहरू मिलेर कुमारको स्तुति गरे। हर्षले विभोर भएका देवताहरू कुमारप्रति कृतज्ञता प्रकट गरी सबक्रिय अभिवादन चढाई सिद्ध महर्षि सहित आफ्ना धाममा गए। कुमार पनि देवताहरूको कार्य सिद्धि गराई कैलाशमा माता पिताको दुर्दशा उपस्थित गराउनु भयो। कुमारजी आगर जाए अवस्था पनि यो कुमारको उत्पत्ति तारकासुरको संहार समेतको कथा सुनाउने सबै आयुष्मान भगवान श्रीमान आरोग्यवान सुन्दर तेजिला होलान्। बालगृह शान्ति होला, निर्भय सुखी होलान्। राजसेवा गर्नेहरूले विशेष गरी यो कथा सुनुन्। स्नान सन्ध्या गरी कुमारजीको चरित्र पाठ गरेका कुमारजीको साम्राज्य प्राप्त हुनेछ। ओम जय जय स्कन्द पुराणे केदारखण्डे महात्म्ये स्वस्थाने कथायां कुमारकृत तारका सुर संहार वर्णनाम चतुर्दशोत्सवः। आजको स्वस्थानी व्रतकथा समाप्त भएको छ। हजुरहरूले पुष्पाञ्जली लिएर प्रार्थना गर्नुहोला। ओम वयन्तु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् करकर्णैवोदितः नवनरिनदनिवेक्षणः कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी दशोऽयं क्षोवर्णयितो ब्राह्मणाः सन्तु निर्भया पुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु निर्भया निधनाः सकलाः सन्तु जीवन्तु सर्वदां सदां। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि प्रसन्ति यत्र यत्र अच्युतोद्धार कदा प्रसंगा या कुन्त्यन्त हार्दवलाय सुरवस्तावृताय वीणावदन्नमण्डकराय श्वेतपद्मासनाय ब्रह्मजसङ्करा प्रविद्वे देवै सदावन्दा सानां पातु सरस्वती भगवती निशेषजाड्यपाय कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनाभात्मके स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणाय इति समर्पये तत्।